गर्ने कर्ताले पनि आफ्नो प्रेमले गर्ने र पण्डितले पनि सन्तुष्ट भएर गर्ने के लोभले नगर्ने लोभी 1 लाख भनेर 15 हजार भनेर त्यो तालले नगर्ने विशुद्ध प्रेमले भगवानको स्मरण गरेर यदि गर्यो भने दोष काटिन्छ अझ मैले त के भन्छु भन्दाखेरिमा जो भगवानलाई प्रेम गर्नुहुन्छ जो भक्त हुनुहुन्छ नि उहाँलाई त कुनै पनि अप्ठ्यारो ग्रहले पनि प्रभाव पार्न सक्दैन किनकि ग्रहको 9 ग्रहको मालिक भनेको भगवान् श्रीकृष्ण हो सुन पाउने आसमा हीरा गुमायो हीरा गुमिरहेको छ हामीले परमात्मालाई भगवानलाई अरूका लागि नाशवानका लागि परमात्मालाई हामीले गुमाइरहेका छौँ जब हाम्रो बेला आउँछ अन्तिम बेला आउँछ भगवानको हामीमाथि कृपा हुँदैन भने पैसा त एउटा पात भन्दा पनि तुच्छ छ कष्ट नै हो त कष्ट नै हो उहाँहरूले दिएका कुराहरूले म शुद्ध मनले स्वीकार गर्छु तर तोकेर होइन कसैको आत्मा दुखाएर होइन पैसा तोक्ने चलन छ अथवा ऋण खोजेर पनि हामीले ग्रह कटाउनको निम्ति गुरुजीहरूलाई दिएका छौँ तर निकै नै दुःख लागेको छ भन्नुहुन्छ गुरु भनेको सन्तुष्टि हो गुरु भनेको जहिले पनि सन्तुष्ट हुनुपर्छ भक्तहरूको जुन चाहना हो त्यसलाई पुरा गर्न सक्दैन भने त्यो गुरु हुन सक्दैन गुरुजी नमस्कार स्वागत छ यहाँलाई जय श्री कृष्ण राधे श्याम आदरणीय दर्शकबिन यहाँले स्क्रिनमा बिल्कुलै पहिलो पटक देख्दै हुनुहुन्छ हाम्रो स्क्रिनमा युवा ज्योतिषी तथा आध्यात्मिक गुरु श्री श्रीधर पाण्डेलाई आज हामी विशेष गरी अध्यात्म धर्म संस्कृति विभिन्न विषयमा तपाईँलाई लागेका जिज्ञासा पनि मेटिन्छन् होला मेटिएनन् भने जिज्ञासा राख्दैरहनु होला हामी दोस्रो भागमा पनि उहाँलाई अवश्य लिएर आउनेछौँ गुरुजी तपाईँ आउनुभएको छ यति बेला चाहिँ अर्घखाँचीबाट काठमाडौँ तपाईँको अध्ययन चाहिँ वृन्दावनमै भयो त्यसपछि तपाईँ काठमाडौँ के काम विशेषले आउनुभयो काठमाडौँमा चाहिँ म भक्तहरूकै कृपाले गर्दाखेरि म आएको हो र पशुपतिजीको नगरीमा आउनु भनेको एउटा सौभाग्य पनि हो भगवानकै कृपाले नै विशेष गरेर म यहाँ आउने सौभाग्य मिलेको छ अहिले पछिल्लो समय नि माता पिता ज्योतिषी गुरुहरूको सङ्ख्या एकदमै बढ्दो छ यो हामीले बढी देखिएको हो कि अथवा सङ्ख्या बढेकै हो होइन गुरुहरू त बन्नुपर्छ धेरै नै हुनुपर्छ राम्रो कुरा पनि हो तर एउटा सत्य गुरु बन्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन अहिले बजारमा धेरै प्रकारका गुरुजीहरू आउनुभएको छ गुरु भनेको एउटा ज्ञान हो हामीले ज्ञानकै रूपमा बुझ्नुपर्दछ कमाउने भाँडोको रूपमा होइन मलाई त्यस्तो लाग्छ अहिले पछिल्लो समय गुरु भनेकै ज्योतिषी भनेकै माता भनेकै पिता भनेकै कमाउने भाँडोको रूपमा चाहिँ अघि बढिरहनु भएको छ के भन्नुहुन्छ तपाईँ होइन यो कुरा पनि धेरै देखिन्छ र भक्तजनहरूले पनि धेरै मलाई भन्नुहुन्छ पैसा तोक्ने चलन छ अथवा ऋण खोजेर पनि हामीले ग्रह कटाउनको निम्ति गुरुजीहरूलाई दिएका छौँ तर निकै नै दुःख लागेको छ भन्नुहुन्छ गुरु भनेको सन्तुष्टि हो गुरु भनेको जहिले पनि सन्तुष्ट हुनुपर्छ भक्तहरूको जुन चाहना हो त्यसलाई पुरा गर्न सक्दैन भने त्यो गुरु हुन सक्दैन हामी भनेको भगवानले जे दिनुहुन्छ त्यसमा हामीले आश गर्ने हो हामीले तोकेर हामीले कमाउनुपर्छ घर घडेरीको निम्ति हामीले आश गर्यौँ भने त्यो गुरुत्वपन हुँदैन हामी केवल ज्ञान र भगवानको सेवामा नै अग्रसर हुनुपर्छ भनेपछि गुरु श्रीधर पाण्डेलाई कसैले आफ्नो चिना देखाउन चाह्यो भने आध्यात्मिक ज्ञान लिन चाह्यो भने के तपाईँ बिना पैसा गर्न सक्नुहुन्छ त म भक्तजनहरूको एउटा म त विशेष गरेर भन्नुपर्दा म भक्तहरूको नोक्कर हो म नोक्कर भएर कर्म गर्न चाहन्छु उहाँहरूले यस्तो हुन्छ हामीले नतोकै पनि भगवान्ले निमित्त बनाएर मलाई पुग्ने सबै चिजहरू भगवान्ले दिने हो कुनै पनि व्यक्तिले दिने होइन त्यो भगवान्ले दिने कुरा हो म सन्तुष्ट छु हजुरले दिनु या नदिनु त्यसमा कुनै पनि फरक पर्दैन तर मेरो कारणले गर्दाखेरि म हजुरलाई कुनै न कुनै राम्रो बाटो चाहिँ मिल्नु पर्यो तपाईँले यसो भनिरहँदा नि गुरुजी अब काठमाडौँको ठाउँ बस्नु पर्यो होला हिँड्नु पर्यो होला यहाँ ज्योतिषी गुरु भनिएकाहरू छोटो समयमै गाडी चढ्छन् घर बनाउँछन् होइन यो भौतिक सुख सुविधा प्रयोग गर्छन् र गर्नु पनि पर्छ जस्तो लाग्छ किन भन्नुहुन्छ भने यो संसारमा आइसकेपछि अनि हजुरले रेट नै तोक्नु भएन भने त फेरि तपाईँलाई पनि त त्यो सुविधा भोग गर्न त गाह्रो होला नि हाम्रो नाशवान सुविधाले कसैलाई पनि पुग्दैन
कसैलाई पनि पुग्दैन। बेसियाको कथा छ, बेसियाले दिनदिनै गएर बाटोमा गएर पैसा लिने गर्दथिन्, अन्तिममा बिरामी परिन्। बिरामी भइसकेपछि त्यो पैसा के गर्ने त, डाक्टर साहबले भन्नुभयो दालको पानी पिऊ नत्र भने तिमी मर्छौ, अब त्यो पैसा के गर्ने, बसेर धुरु धुरु रुन लागिन्। जब हाम्रो बेला आउँछ, अन्तिम बेला आउँछ, भगवान्को हामीमाथि कृपा हुँदैन भने पैसा त एउटा पात भन्दा पनि तुच्छ छ, कष्ट नै हो त, कष्ट नै हो, किनकि नत्र भने अरबपति मान्छेहरू हुनुहुन्छ, यदि पैसाले सबै कुरा काम गर्थ्यो भने उहाँहरू सधैँ नै जीवित हुनुहुन्थ्यो होला। मैले केही यस्ता गुरुसँग पनि अन्तर्वार्ता लिएकी छु कि हामी निःशुल्क गर्छौँ भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ भगवान्को सेवाको लागि हो, तपाईँले यति रकम चाहिँ चाहिन्छ है भन्ने खाले पनि भेटेको छु कि हजुर। के छ यस्ता गुरुहरूलाईले गर्दाखेरि तपाईँहरू जस्तो एकदमै स्वार्थको कुनै पनि भावनै नभएको मान्छेहरूलाई कतिको ठेस पुग्छ, कतिको गाह्रो हुन्छ गुरु? एउटा गाह्रो त हुन्छ नै, तर भएका विकृतिहरूलाई सामना गरेर हिँड्न सक्ने नै गुरु मानिन्छ। हरेक कुराहरूलाई झेल्नुपर्छ, दुःखलाई पनि भगवान्को प्रसाद मान्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हुन्छ। र कसैले पैसाहरू लिनुहुन्छ भने उहाँहरूले इच्छाले दिनुभयो भने त त्यो दान हो, अथवा त्यो लिनु भनेको शुद्ध हो, तर आफूले तोकेर उहाँलाई चाहिँ अलमलमा पारेर शनि सङ्कटाको ग्रह छ त मोर्चस दुर्घटना हुन्छ भनेर पनि पैसा लिने चलन छ भने त्यो त नितान्त महापाप हो, त्योभन्दा पाप धरतीमा केही पनि छैन। भनेपछि त्यस्तो गर्नेहरूको भोलिको जिन्दगी चाहिँ सहज छ त? सहज छैन, सधैँभरि हुँदैन, भगवान्ले त हेर्नुभएको छ नि। यो दुःखालयम शाश्वतम हो, कुनै पनि ज्योतिषीलाई कार दिनुभयो भने उसले भोलि आएर फेरि अलि महँगो कार चल्ने प्रयास गर्दछ, कुनै पनि व्यक्तिले, ज्योतिषीको मात्रै कुरा होइन। हामीहरू नाशवानको उपयोगितामा हामीहरू रम्ने प्रयास गर्दछौँ भने भगवान्ले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो दुःखको घर हो, यो दुःखको घरमा तिमीहरूले सुख नखोज। त्यो त गीताको भगवान्ले भनेको श्लोक नै फेक हुनु पर्यो नि त त्यसो भए त, तर भगवान् त सत्य हुनुहुन्छ नि, त्यसैले गर्दा सुख भनेको हामीले सोच्ने कुरा हो। भनेपछि यी भौतिक वस्तुहरू प्रयोग गर्दाखेरि एकछिन खुसी मिले पनि सुख चाहिँ मिल्दैन, मिल्दै मिल्दैन, कहिल्यै पनि मिल्दैन भौतिक सुविधाले। तर मान्छे किन भौतिक सुविधाकै पछि लागिरहेका छन् त, मिल्दैन भने? मेरो हजुरबुवाले भन्नुहुन्थ्यो म सानो छँदाखेरिमा, स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आसमा हिरा घुमायो। अहिले मानिसहरू सुन पाउने आशमा हिरा गुमाइरहेको छ, पाउनुपर्ने त हिरा थियो, हिरा मतलब भगवान्लाई पाउनुपर्ने सामर्थ्य थियो, तर पल्ला घरकी मिना, पल्ला घरकी सीमा, ओल्ला घरको राम, पल्ला घरको श्यामलाई सधैँ भजन गरेर मात्रै बस्यो, त्यो हिरालाई उसले अरू नाशवानहरूको स्मरणमा हिरालाई गुमाउन पुग्यो। त्यसैले गर्दाखेरिमा सुन पाउने आशमा हिरा गुमायो, हिरा गुमिरहेको छ हामीले परमात्मालाई, भगवान्लाई, अरूका लागि नाशवानका लागि परमात्मालाई हामीले गुमाइरहेका छौँ। के भजन भक्ति गर्दा मात्रै मान्छेले कर्मै, कुनै कर्मै गरेन, उसलाई आर्थिक लाभ हुने कामै गरेन भने चाहिँ जीवन कसरी चल्छ गुरु? फेरि लाखौँ साधु सन्तहरू हुनुहुन्छ, लाखौँ साधु सन्त हुनुहुन्छ, उहाँहरूको जीवन के चलेको छैन र? चलेको छ नि, उहाँहरू बाँच्नु भएको छ, सबैले दान दिनुहुन्छ, झन् पवित्र हुन्छ दान, आफ्नो हृदयले दिएको कुरा भनेको सधैँ पवित्र हुन्छ। लाखौँ साधु सन्तहरू बाँच्नु नै भएको छ नि, यो भगवान्को कृपा हो। हामीले एउटा कुरा, एउटा सूत्र हमेसा याद गरौँ कि हामी बाँच्नको निम्ति खाने हो, खानको निम्ति बाँच्ने होइन। हामीलाई थोरै भए पुग्छ, सन्तुष्ट भयो भने थोरै भए पुग्छ, तर हामीमा सन्तुष्टि छैन भने दिनभरि बसेर पार्टी मनाए पनि हामीलाई पुग्दै पुग्दैन। त्यसैले भोजन, शुद्ध भोजन गर्यो भने मानिसहरूलाई त्यही नै पुग्छ हजुर। अब भनेपछि हजुरले भनिरहनु भएको छ कुनै शुल्क तोक्नु भएको छैन हजुर, तपाईँले पढेर आउनुभयो, लगभग कति समय पढ्नुभयो तपाईँले वृन्दावनमा? म वृन्दावनमा 5-6 वर्ष जति बसेँ, त्यसपछिबाट गाउँमै पिताजीबाट पनि मैले धेरै नै ज्योतिषीहरूको अध्ययन गरेँ, र अर्को कुरा व्यापारले धेरै सिकायो मलाई विशेष गरेर। भनेपछि पढाइ, व्यवहार, यी सम्पूर्ण कुराले यहाँलाई सिकायो, सबैको प्रेम, सबैको प्रेम। अनि भनेपछि अब तपाईँ आध्यात्मिक गुरु हुनुहुन्छ अनि युवा ज्योतिषी हुनुहुन्छ हजुर, अब हेर्दा पनि एकदम राम्रो हुनुहुन्छ होइन, सबैजनालाई राम्रो लाग्छ तपाईँ,
के छ अनि भोलिको दिनमा हामीले तपाईँलाई गाडीमा अनि त्यसपछि सुन चाँदी झपक्कै यस्तो यस्तोमा देख्न पाउँछौँ कि के छ त्यतातिर मन जाँदैन कि घर घुर्को पनि त होला नि त काठमाडौँमा भोलि हो अब मूल्य पनि तोक्नु भएको छैन फेरि कि आजलाई मात्रै हो भोलि तोक्ने हो कि होइन मैले मूल्य त मैले कहिले पनि तोक्दिनँ मैले त्यो मूल्यका लागि नै मैले धेरै कथाहरू रद्द पनि गरेको छु किनकि पैसा तोकेर म गर्दिनँ भन्ने मान्छे हो किन भन्दाखेरिमा मैले एउटा पैसा तोकेर मन्दिर बनाएँ पैसा उठाएर भने एउटा हामीले गाई गौमाता पाल्यौँ भने घाँसको व्यवस्था त हुनु पऱ्यो नि मन्दिर बनाए पनि त भगवान्लाई भोग लगाउने पूजा गर्ने मान्छे त हुनु पऱ्यो नि मैले त्यो जिन्दगीभरि त्यो सेवा गर्न सकेँ भने मात्रै मैले मन्दिर बनाएको सार्थक हुन्छ एउटा मन्दिर ठडाउने भगवान्लाई राख्ने ताला लगाइदिने बाहिर जाँदाखेरिमा झारहरू उम्रिरहेका छन् चन्दन लगाइदिने कोही पनि मान्छे छैन भने त्यसको अस्तित्व के त केही पनि छैन नि त्यसैले गर्दाखेरिमा कुरा आयो कि मैले सम्पत्तिहरू अथवा गाडीहरूमा हिँड्छु हिँड्दिनँ भन्ने कुरा भगवान्ले जे दिनुहुन्छ भक्तहरूले शुद्ध मनले जे दिनुहुन्छ त्यो कुरा मैले स्वीकार गर्छु किनकि भक्तहरूको मैले नोकर हो मैले भनिसकेँ उहाँहरूले दिएका कुराहरूले म शुद्ध मनले स्वीकार गर्छु तर तोकेर होइन कसैको आत्मा दुखाएर होइन कसैको आत्मा नदुखाइकन पाइयो भने चाहिँ भौतिक सुख सुविधा प्रयोग गर्नुहुन्छ होइन त अब के छ त यो विकृति छ होइन यो ज्योतिषीहरूमा पनि विकृति छ यो विकृति कसरी बढ्यो यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ गुरुजी यो नियन्त्रण गर्नलाई चाहिँ एउटा उचित नै कदम नै चाल्नुपर्ने हो विशेष गरेर त्यो कदमहरू चालेको देखिँदैन त्यो कदमहरू चाल्ने निकाय पनि होला सायद त्यो निकाय पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो र अर्को कुरा अहिले कानुनहरू त्यस्तै नै फितलो भइरहेको छ सांसदहरू अब लडाइँ गर्दै हुनुहुन्छ झगडा गर्दै हुनुहुन्छ राजा भनेको रामजीलाई हेर्नुहोस् राजा बलियो छ भने बल्ल हामी जस्ता प्रजाहरूको रक्षा हुन्छ जहाँ राजा नै फितलो छ अथवा नेताहरू जो देशलाई चलाउने व्यक्ति नै फितलो हुनुहुन्छ उहाँ सांसद भगवानमै नाच्दै हुनुहुन्छ उफ्रिँदै हुनुहुन्छ भने हाम्रो रक्षा कसरी हुन्छ हामी जति दुखी कसै हो संसारमा हामी भगवानको भक्त भएर बसेका छौँ त्यसैले बाँचिरहेका छौँ नत्र भने यो दृश्य देख्दाखेरिमा बाँच्ने जस्तो कतै छ र हजुरहरू जस्ता धेरै ज्योतिषीले होइन जुन चन्दन लाउनु भएको हुन्छ होइन अनि त्यसपछि पहेँलो वस्त्र धारण गर्नुभएको छ उहाँले चाहिँ विभिन्न नेताहरूको भविष्यवाणी गर्नुहुन्छ देशको भविष्यवाणी गर्नुहुन्छ पुगेका छन् कसैको आकाल जुकाल पुगेका छैनन् के यो तपाईँहरूले गरेको भविष्यवाणी साँच्चै मेल खान्छ साँच्चै हुन्छ कि अथवा चाहिँ नि यो मनोग्रन्थ हो कि अथवा दर्शकहरूको मन खिच्न गरिएको हो कि के आज स्पष्ट पारिदिनुहोस् त धेरैजसो त मनोग्रन्थि नै बोल्ने चलन छ किनकि व्यक्तिको बरु हामीले चिनाहरू हेरेर धेरै कुराहरू छुट्याउन सक्छौँ यदि देशको बारेमा यो संसारको बारेमा प्रकृतिको बारेमा यदि छुट्याउन सकिन्थ्यो भने कोरोना आउँदैछ भनेर किन भन्नु भएन ज्योतिषीहरूले भन्नु पर्थ्यो नि उहाँहरूले किन भन्नु भएन कोरोनाले यति ठुलो क्षति बनायो भूकम्पहरू आउँछन् किन भन्नुहुन्न त त्यसैले गर्दाखेरिमा म यो देशको प्रकृतिको बारेमा प्रकृतिको मालिक मैले भगवान्लाई मान्छु मेरो लागि सबैभन्दा ठुलो ज्योतिष त भगवान हो तर हामीले आफ्नो निम्ति चाहिँ विद्वान गुरुहरूको सल्लाह लिनुपर्छ वैष्णव गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुपर्छ किनकि गुरु भनेको भगवानको स्वरूप हो तर हामीले देशको बारेमा भविष्यवाणी गरेर कति फलदायी हुन्छ भन्ने कुरा चाहिँ म भन्दिनँ र विरोध पनि गर्दिनँ किनकि भइरहेका छन् म त्यसमा नै पुलिस स्टप दिन चाहन्छु आफ्नो आफ्नो इच्छाको कुरा भयो हजुर भनेपछि अब यो कलियुग हो कलियुगमा बाँच्नको लागि मूल्य तोक्नै पर्छ भन्नुहुने ज्योतिषीजीवहरू पनि हुनुहुन्छ नि त फेरि हामीलाई भनिएको छ कि कलियुग भनेको सबैभन्दा सुन्दर युग अरे सत्ययुग अरू युगहरूमा धेरै वर्षको आयु हुन्थ्यो मानिसहरूले भगवान्लाई प्राप्त गर्नको निम्ति धेरै वर्ष समय लाग्थ्यो तर कलियुगमा त छोटो आयु छ थोरै एउटा दीप बाले पनि भगवान्ले कृपा गर्नुहुन्छ भगवान्को दर्शन हुन्छ हामी त कलियुग आउनु त सौभाग्यशाली हौँ म त सौभाग्यशाली मान्छु दीपहरू सबैका घरमा जलिरहेका छन् त्यतिबाट पनि भगवान्ले कृपा गर्नुहुन्छ यदि सानो दीप बालेर भगवान्को राधेकृष्ण नाम स्मरण गरेर हामीलाई मोक्ष प्राप्त हुन्छ भगवान्को चरणको बास मिल्छ भने सात आठ वर्ष तपस्या गरेर के गर्नु त्यसैले गर्दा कलियुग म त सुन्दर मान्छु किनकि खराब व्यक्तिहरू भगवान्को पालामा पनि थिए हो
खराब व्यक्ति थिए र त टाढा जानै पर्दैन. गौतम बुद्धले चाहिँ खराब नगर यस्तो हुन्छ, यसो नगर त्यसो गर, त्यो बेला थियो र त बनाउनु भयो भन्नुभयो होइन. त्यस्तो कुरा हुन्छ भनेपछि ज्योतिषकोमा गएर चाहिँ के साँच्चै यो पूजा गर्दा यो के जाति मांगलिक ग्रह दशाहरू काट्दाखेरि चाहिँ के यो मान्छेको जीवन सुन्दर बन्छ कि ग्रह दशा साँच्चै काटिन्छ गुरुजी? ग्रह दशाहरू हामीले पहिला सुरुमा अध्ययन गर्नु पर्यो, कुन ग्रह चलिरहेको छ त्यही अनुसार हामीले विशुद्ध रूपमा गर्ने, कर्ताले पनि आफ्नो प्रेमले गर्ने र पण्डितले पनि सन्तुष्ट भएर गर्ने, के लोभले नगर्ने. लोभी 1,00,000 भनेर 15,000 भनेर त्यो तालले नगर्ने, विशुद्ध प्रेमले भगवान्को स्मरण गरेर यदि गऱ्यो भने दोष काटिन्छ. अझ मैले त के भन्छु भन्दाखेरिमा, जो भगवान्लाई प्रेम गर्नुहुन्छ, जो भक्त हुनुहुन्छ नि, उहाँलाई त कुनै पनि अप्ठ्यारो ग्रहले पनि प्रभाव पार्न सक्दैन, किनकि ग्रहको 9 ग्रहको मालिक भनेको भगवान् श्रीकृष्ण हो. जसलाई भगवान् श्रीकृष्णको भक्ति प्राप्त हुन्छ उसको त त्यो चिनामा भएका ग्रहहरूको प्रभावभन्दा पनि जीवन अझै उच्च पुगिरहेको हुन्छ. मान्छेले यति कुरा बुझ्यो भने हजुर जीवन सहज भन्छ होइन. यति हेरिसकेपछि यस्तो गुरु हुनुहुँदो रहेछ, मलाई पनि भेटौँ भन्ने लाग्न सक्ला धेरैजनालाई, के हजुरलाई भेट्न सम्भव छ अनि हजुरसँग भेट्नको लागि कसरी सम्पर्क राख्न सक्नुहुन्छ हजुरजनहरूले? हजुरहरूले मलाई फोन गर्न सक्नुहुन्छ, फोन नम्बर पनि हामीले यहाँनिर डिस्क्रिप्सनमा राखिदिउँला. हजुरहरूले फोन गर्नुहोला अनि हजुरहरूका समस्याको बारेमा, विशेष गरेर त्यो हजुरहरू 10 वर्षको हुनुहुन्छ भने छोराछोरी कति जन्मिन्छन् भन्ने कुरा होइन, कि अहिलेको व्यवहार 4-5 वर्षको कसरी जान्छ, पढाइहरू कस्तो छ, त्यसको बारेमा सोध्नुभयो भने तपाईँहरूले अझ सहज होला. पहिला सुरुमा भइरहेका छन् घटनाहरू 1, र तपाईँहरूले जान्न खोज्नुहुन्छ बुढापाको कुराहरू. पहिला सुरुमा वर्तमान त राम्रोसँग जिउनुहोस् भन्ने मेरो धारणा हो. हजुरहरूले फोन गर्नुभयो भने अवश्य पनि मैले मार्गदर्शन, आफूले जानेका कुराहरू, मैले अध्ययन गरेका कुराहरू अवश्य पनि हजुरहरूलाई प्रदान गर्नेछु. धन्यवाद गुरुजी यहाँको एकदमै महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण कुराकानीको लागि. जय श्री कृष्ण.